अब नेपाल फ्लाइट गर्नको लागि फोटो सहित पीसीआर रिपोर्ट चाहिने भएको छ। यो सँगसँगै धेरै नियमहरू चेन्ज भएको छ। आउनुस् चिलगाडी च्यानलको आजको भिडियोमा यसबारे थप कुरा गरौँ। विदेशबाट नेपाल जानको लागि आरटीपीसीआर पीसीआर चाहिन्छ भनेर त पहिलेदेखि सुनेर आइरहेको, तर अहिले चाहिँ अब तपाईसँग आरटीपीसीआर को रिपोर्टमा नेगेटिभ त हुनु पर्यो, त्यो सँगसँगै चाहिँ तपाईको आफ्नो फोटो पनि हुनुपर्छ र त्यसमा चाहिँ बारकोड अथवा क्यूआर कोड पनि हुनुपर्छ, जसमा चाहिँ अहिले भर्खरै मिनिस्ट्री अफ कल्चर टुरिज्म एन्ड सिभिल एभिएसनले चाहिँ एउटा मापदण्ड जारी गरेको छ। अब त्यो मापदण्डमा के भनिएको छ म तपाईलाई एकदमै सरल भाषामा एकदम सिम्पल ल्याङ्ग्वेजमा चाहिँ बुझाउँछु है त। सबभन्दा फर्स्टमा चाहिँ के भनेको छ भने नेपाल आउने यात्रुका लागि नेपाल सरकारले गरेको क्वारेन्टाइन सम्बन्धी व्यवस्था भनेको छ। अब के हो भने चाहिँ तपाई पहिला एयरपोर्टमा जानुहुन्थ्यो, एयरपोर्टमा जाँदाखेरि चाहिँ तपाईले टिकट हैन पासपोर्ट दिइसकेपछि तपाईले बोर्डिङ पास पाउनुहुन्थ्यो। त्यसपछि यो कोभिड आइसकेपछि चाहिँ बिस्तारै रुल्सहरू चेन्ज भयो। त्यतिखेर तपाईलाई के चाहियो, आरटीपीसीआर रिपोर्ट चाहियो, जसमा चाहिँ नेगेटिभ हुनु पर्यो। अनि त्यो सँगसँगै चाहिँ नेपालले धेरै रुल्सहरू चेन्ज गरे र अब चाहिँ आरटीपीसीआर त तपाईलाई चाहियो, तर आरटीपीसीआरमा चाहिँ तपाईको फोटो पनि हुनु पर्यो र त्यो सँगसँगै चाहिँ तपाई नेपाल आइसकेपछि कहाँ बस्ने हो त, कुन होटलमा बस्ने हो, त्यो होटलको बुकिङको कन्फर्मेसन पनि अब तपाईले एयरपोर्टमा लिएर जानु पर्ने हुने भयो। इन केस तपाई त्यो यति आरटीपीसीआर रिपोर्ट त्यसै गरेर होटल बुकिङको कन्फर्मेसन लिएर तपाई एयरपोर्टमा जानु भएन भने चाहिँ, जानुभयो भने त तपाई उड्न पाउनु भइहाल्यो, जानु भएन भने चाहिँ तपाईलाई एयरपोर्टमै रोकिन्छ, किनभने यो कुनै एयरलाइन्सको रुल छैन, यो नेपाल सरकारले बनाएको रुल्स हो। त्यही भएर एभ्री एयरलाइन्सले चाहिँ यो फलो गर्छ। त्यसैले चाहिँ अब तपाईले नेपाल जाँदै हुनुहुन्छ भने पीसीआर रिपोर्टमा चाहिँ तपाईको फोटो र होटल बुकिङको कन्फर्मेसन लिएर तपाई एयरपोर्ट जानु पर्ने भयो। र यो सँगसँगै चाहिँ के भनेको छ भने हवाई उडान मार्फत विदेशबाट नेपाल आउने यात्रुले नेपाल आइसकेपछि आफ्नै खर्चमा अनिवार्य 10 दिन होटल क्वारेन्टाइनमा बस्नुपर्ने भनेको छ। भनेपछि तपाई जब नेपाल पुग्नुहुन्छ, नेपाल पुगिसकेपछि चाहिँ 10 दिन तपाईले आफ्नै खर्चमा होटलमा बस्नुपर्ने हुन्छ। र त्यो सँगसँगै चाहिँ के पनि भनेको छ भने 10 दिन होटल क्वारेन्टाइन पश्चात कोरोनाको सङ्केत एवं लक्षण देखिएका व्यक्तिले पीसीआर परीक्षण गर्ने भनेको छ। पीसीआर परीक्षण गर्दा कोभिड रिपोर्ट पोजिटिभ आएमा कम्तीमा 10 दिन कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र सीसीएमसीले तोकिएको आइसोलेसन सेन्टर वा तोकिएको अस्पताल वा होटल आइसोलेसनमा अनिवार्य बस्नुपर्ने भनेको छ है। त्यो भनेको चाहिँ के हो भने तपाई जब विदेशबाट नेपाल पुग्नुहुन्छ, नेपालमा तपाई होटलमा बस्नुहुन्छ, 10 दिन होटलमा बस्नुहुन्छ, अनि 10 दिनपछि चाहिँ तपाईलाई कुनै सिम्पटम्स देख्यो, विदिन 10 डेजमै भनौँ न, 10 दिनभित्र अथवा 10 दिनपछि तपाईलाई कुनै सिम्पटम्स देख्यो, त्यो भइसकेपछि चाहिँ तपाई चेक गर्न जानुपर्ने भयो। इन केस त्यस्तो बेला तपाईलाई पोजिटिभ आयो भने चाहिँ कम्तीमा अर्को थप 10 दिन जुन चाहिँ सीसीएमसीले तोकेको आइसोलेसन सेन्टर अथवा होटल अथवा अस्पताल जहाँ चाहिँ तोकिएको छ त्यहाँ थप 10 दिन चाहिँ तपाई बस्नुपर्ने हुन्छ। र त्यो सँगसँगै चाहिँ के पनि भनेको छ भने 10 दिन होटल क्वारेन्टाइन पश्चात कोरोनाको सङ्केत एवं लक्षण नदेखिएका र सङ्केत एवं लक्षण देखिएकोमा परीक्षण गर्दा कोभिड रिपोर्ट नेगेटिभ आएका व्यक्तिलाई आफ्नो गन्तव्य स्थानसम्म जान अनुमति दिने भनेको छ है। तपाई 10 दिन होटलमा बस्नुभयो हैन, होटलमा बस्दाखेरि चाहिँ तपाईलाई लक्षण देखियो, लक्षण देख्दाखेरि नेगेटिभ आयो भने तपाई जान पाउनुहुन्छ, तपाईलाई स्वीकृति दिन्छ, अनुमति दिन्छ। र त्यसै सँगसँगै चाहिँ अर्को के भनेको छ भने तपाई हवाई उडानबाट नेपाल आएका यात्रुहरूले चाहिँ होटलमा बस्दाखेरि नियमहरू पालना गर्नुपर्छ। त्यहाँ मापदण्डहरू हुन्छ, त्यो रुल्स एन्ड रेगुलेसन तपाईले फलो गर्नुपर्ने हुन्छ। इन केस तोकिएको चाहिँ अब नियमहरू पालना गरेन भने सीसीएमसीले कारबाहीसम्म गर्ने भनेर भनेको छ। भनेपछि तपाई जब होटलमा बस्नुहुन्छ, होटलमा बस्दाखेरि तपाईलाई रुल्स एन्ड रेगुलेसनहरू दिइन्छ।
अब सिम्पल कुरा गर्नुपर्दा त तपाईँ त्यहाँनिर 10 दिन क्वारेन्टिनमा बस्ने भनेपछि अफकोर्स तपाईँ होटलबाट बाहिर जान पाउनु भएन, कोही मान्छेलाई भेट्न पाउनु भएन, तपाईँ त्यही होटलमा बस्नु पर्यो, आफ्नो रुममा बस्नु पर्यो, आफू सुरक्षित हुनु पर्यो, अरूलाई सुरक्षित राख्नु पर्यो। त्यही भएर चाहिँ तपाईँले रुल्स एन्ड रेगुलेसन त अफकोर्स फलो गर्नु परिहाल्यो। अब यो भन्दा चाहिँ मलाई एउटा के कुरा याद आयो भने सिङ्गापुरमा चाहिँ के हुन्छ भने सिङ्गापुरमा चाहिँ जब होटलमा गएर राखिन्छ त्यहाँनिर चाहिँ एभ्री डे जस्तो चेक इन हुन्छ। चेक इन गर्दाखेरि चाहिँ उनीहरूले के गर्छ भने पहिले फोन नम्बर लिएको हुन्छ अनि भिडियो कल गर्छ। भिडियो कल गरेपछि ल तेरो वरिपरि यो सामान चाहिँ यो सामान देखा भनेर भन्छ अनि त्यो सामान देखाइसकेपछि ओके फाइन भन्छ। अर्को दिन फोन गर्छ, अर्को दिन त्यही सामान देखा भन्छ हैन, त्यो गर्यो अनि त्यसपछि अर्को 2 घण्टा 3 घण्टामा फोन गरेर ल तेरो कोठामा यो अर्को कुरा चाहिँ यो देखा भनेर भन्छ। अनि कहिलेकाहीँ चाहिँ के पनि गर्छ भने गएर ढ्याङढ्याङ गरेर ढोकामा ढ्याङढ्याङ गर्छ अनि भित्रबाट बोलिसकेपछि ओके फाइन यु आर हियर भनेर जान्छ। यस्तो पनि अरू देशमा हुने गरेको छ अनि हाम्रो देशमा पनि अब फलो गरेन भने, नियमहरू पालना गरेन भने त के गर्ने भनेको छ, कारबाही गर्ने भनेको छ। अब यसरी पनि चेक हुन सक्छ है। र अर्को कुरा चाहिँ के भनेको छ भने एकदमै इम्पोर्टेन्ट कुरा, तपाईँले नेपाल जाँदाखेरि होटल बुकिङ गर्नुपर्ने हुन्छ हैन। तर होटल बुकिङ गर्दा मैले अब जुन 4वटा ठाउँको नाम लिन लागेको छु त्यो ठाउँमा चाहिँ तपाईँले बुकिङ गर्नु भएन। यसमा चाहिँ के भनेको छ भने सुन्दारा, ठमेल, गोङ्गबु र कलङ्की क्षेत्रमा रहेका घना बस्तीलाई ध्यानमा राखी उक्त क्षेत्रमा कोभिड संक्रमणको सम्भावनालाई नियन्त्रण गर्न यी क्षेत्रमा रहेका होटललाई क्वारेन्टिन होटलको रूपमा सूचीकृत नगर्ने भनेको छ। अब हामी विदेशबाट नेपाल गइसकेपछि नर्मली अब ठमेल, सुन्दारा एकदमै नजिक छ नि त, त्यहाँ गएर बुकिङ गर्ने, कतिजनाले बुकिङ गर्नुहुन्थ्यो हैन, सजिलो हुन्छ भनेर। अब त्यो ठाउँ पाइएन। त्यो सँगसँगै चाहिँ गोङ्गबु, कलङ्की चाहिँ अब म क्वारेन्टिन बसिसकेपछि यहाँबाट मलाई घर जान सजिलो हुन्छ, आउट अफ भ्याली घर हो, जान सजिलो हुन्छ भनेर कतिजनाले त्यहाँ पनि बुकिङ गर्नुहुन्थ्यो पहिला। तर अहिले चाहिँ यो सिचुएसनमा अब यो 4 ठाउँमा चाहिँ अहिले बुकिङ गर्न पाइएन। बुकिङ गर्न पाइयो, बुकिङ गरेर पनि तपाईँले त्यो ठाउँमा रहेको होटल कन्फर्मेसन लिएर जानुभयो भने चाहिँ तपाईँलाई जुन ठाउँबाट तपाईँ उड्दै हुनुहुन्छ त्यहीँबाट तपाईँलाई उड्न दिइँदैन, तपाईँ नेपालसम्म पनि पुग्न पाउनुहुन्न। त्यही भएर यत्रो प्रिपेरेसन गर्नुभयो, यत्रो टिकट कुरेर यत्रो लामो समयपछि टिकट पाइसकेपछि किन यस्तो सानो कुराले मिस्टेक गर्ने हैन, यस्तो सानो कुरा मिस्टेक गरेर किन एयरपोर्टमा अड्किने। त्यही भएर चाहिँ यो 4वटा ठाउँ सुन्दारा, ठमेल, गोङ्गबु र कलङ्की क्षेत्रमा चाहिँ होटलको बुकिङ नगर्नु होला। अब त्यो बाहेक अरू ठाउँमा चाहिँ तपाईँले यसो हेरेर बुझेर गर्न सक्नुहुन्छ। अब यी त रहे रुल्स एन्ड रेगुलेसन। के यो रुल्स एन्ड रेगुलेसनमा सबैजनालाई यही रुल्स एन्ड रेगुलेसन लाग्छ त भन्दाखेरि होइन। नेपाल सरकारले चाहिँ केही कुरा ध्यानमा राखेर कसैलाई अलिकति सजिलो पनि बनाएको छ। यो चाहिँ विशेष अवस्थाको लागि है। अब विशेष अवस्थामा चाहिँ के रहेको छ भने अब घरमा कसैको निधन भयो हैन, मृत्यु भयो अनि त्यहाँ गएर चाहिँ कार्यक्रियाहरू गर्नुपर्ने छ, कामहरू सक्नुपर्ने छ भने चाहिँ उहाँहरूलाई होटलमा चाहिँ बस्नु पर्दैन, 10 दिन होम क्वारेन्टिनमा चाहिँ गएर बस्नुपर्ने हुन्छ। किनभने हाम्रो धर्मअनुसार, हाम्रो अब हुन्छ नि रीति परम्परा अनुसार त हामीले त्यो 10 दिनमा कामहरू सकिसक्नुपर्ने हुन्छ। अनि इनकेस 10 दिनै होटलमा गएर बस्यो भने त त्यो कुनै मतलबै भएन नि त नेपाल गएको हैन। त्यही भएर चाहिँ यस्तो कुराहरूलाई चाहिँ ध्यानमा राखेर सरकारले घरमा गएर होम क्वारेन्टिन बस्न पाउने भनेर व्यवस्था मिलाइदिएको छ र अनुमति दिएको छ। व्यवस्था मिलाएको भन्दा पनि अनुमति दिएको छ र 10 दिनपछि जुन 11 दिन हुन्छ त्यसमा चाहिँ आफ्नै खर्चमा गएर आरटीपीसीआर अथवा पीसीआर चाहिँ गराउनु पर्ने भनेर चाहिँ उल्लेख गरिएको छ। र त्यो सँगसँगै चाहिँ कोही बिरामी हुनुहुन्छ हैन, दीर्घ बिरामी, शारीरिक रूपमा अब अशक्त बिरामी चाहिँ कोही विदेशबाट नेपाल जानुभयो, उहाँहरूलाई अब राम्रै केयर गर्नुपर्ने हुन्छ। उहाँ सँगसँगै कोही कुरुवा जानुभएको छ नेपाल, त्यस्तो अवस्थामा पनि उहाँहरू चाहिँ घरमा गएर 10 दिन होम क्वारेन्टिन गर्न सक्नुहुन्छ। तर जो कुरुवा र बिरामी होम क्वारेन्टिन गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ 4थो र 11औं दिनमा चाहिँ पीसीआर टेस्ट गर्नु पर्यो। अब यो फलो गरेको छ छैन भनेर चाहिँ कसले चेक गर्दा भन्दाखेरि त्यहाँको ओडाहरूले चाहिँ, सम्बन्धित निकायहरूले चाहिँ
अनुगमन गर्नुपर्ने हुन्छ, चेक गर्नुपर्ने हुन्छ भनेर भनेको छ। र त्यो सँगसँगै चाहिँ अर्को पनि के भनेको छ भने 75 अबका ज्येष्ठ नागरिक र 5 वर्षभन्दा मुनिका नाबालक र नाबालकसँगै गएका उनका परिवारहरूलाई पनि यो विशेष अधिकार छ, विशेष छुट छ। उहाँहरू चाहिँ अब यस्तै विशेष काममा कोही हस्पिटलमा हुनुहुन्छ, कुर्न जानुपर्ने छ, अब कोही बिरामी भएको छ, बच्चा पनि सँगै गएको छ भने चाहिँ उहाँहरू पनि 10 दिन होम क्वारेन्टिनमा गएर बस्न सक्नुहुन्छ। उहाँहरूले पनि चौथो दिन र 11औं दिनमा चाहिँ आफ्नै खर्चमा आरटीपीसीआर अथवा पीसीआर गराउनु पर्ने हुन्छ। र त्यो सँगसँगै चाहिँ अर्को के पनि भनेको छ भने स्वास्थ्यकर्मी स्वास्थ्य सम्बन्धी अध्ययन पुरा गरेर जो विदेशबाट नेपाल आउनु भएको छ, जस्तै डाक्टर, नर्स अथवा फार्मासिस्ट हुन्छ नि, उहाँहरू पनि नेपाल आउनु भएको छ भने मन्त्रालयको सिफारिसका आधारमा स्वास्थ्य मन्त्रालयले तोकिएको वासस्थानमा अनिवार्य 10 दिन क्वारेन्टिनमा बस्ने गरी गन्तव्यमा जान अनुमति दिने भनेको छ। भनेपछि जुन मन्त्रालयले तोकिएको ठाउँमा चाहिँ 10 दिन बस्नु पर्यो र 10 दिन बसिसकेपछि चाहिँ आफ्नै खर्चमा चौथो र 11औं दिनमा चाहिँ उहाँहरूले पनि परीक्षण गर्नुपर्ने भनेर भनेको छ है। बस्ने चाहिँ तोकिएको ठाउँमा, तर चौथो र 11औं दिनमा चाहिँ आफ्नै खर्चले पीसीआर गर्ने भनेको छ। अब त्यसको लागि चाहिँ तपाईँ मन्त्रालयमा एकचोटि बुझ्न सक्नुहुन्छ। यसमा थप कुरा चाहिँ तपाईँले सोध्न सक्नुहुन्छ। इनकेस तपाईँ विदेशमा चाहिँ स्वास्थ्यकर्मी स्वास्थ्य सम्बन्धी अध्ययन गरेर नेपाल जान लाग्नु भएको छ भने चाहिँ एकचोटि मन्त्रालयमा सम्पर्क गर्न सक्नुहुन्छ। र त्यसै गरेर चाहिँ अर्को पनि के भनेको छ भने तपाईले सुनिरहनु भएको होला, कतिजना चाहिँ विदेश जस्तै आर्मीको लागि हुन्छ नि, आर्मीहरू युएनहरू यसरी बाहिर जानुभएको हुन्छ, उहाँहरू नेपाल फर्किनु पर्नेछ हैन। उहाँहरूले पनि 10 दिन अर्गनाइजेसनले तोकिएको ठाउँमा चाहिँ बस्नुपर्ने हुन्छ र उहाँहरूले पनि चौथो र 11औं दिनमा चाहिँ पीसीआर रिपोर्ट गर्नुपर्ने हुन्छ। र यसमा के पनि भनिएको छ भने सुरक्षा निकायका पदाधिकारी कर्मचारीको हकमा सम्बन्धित सुरक्षा निकायको सिफारिसका आधारमा कम्तीमा 10 दिन होम क्वारेन्टिनमा बस्ने गरी घर गन्तव्यमा जान अनुमति दिने भनेर भनेको छ है। र त्यो सँगसँगै चाहिँ अर्को कुरा, खाडी मुलुक र मलेसियामा वैदेशिक रोजगारीमा गएका नेपाली श्रमिकहरूको हकमा 5 दिन अनिवार्य होटल क्वारेन्टिन बसी पीसीआर परीक्षण नेगेटिभ आएपछि थप 10 दिन होम क्वारेन्टिनमा बस्ने गरी घर गन्तव्यमा जान अनुमति दिने भनेको छ। भनेपछि जो खाडी मुलुक मलेसियाबाट चाहिँ नेपाल जाँदै हुनुहुन्छ, तपाईले चाहिँ 5 दिन मात्रै होटलमा बसी पुग्छ। 5 दिनपछि चाहिँ तपाईले कोभिड टेस्ट गर्नुपर्छ, नेगेटिभ आयो भने तपाईले थप 10 दिन चाहिँ होम क्वारेन्टिनमा बस्नुपर्ने हुन्छ। टोटल 15 दिन, तर 5 दिन होटलमा 10 दिन घरमा। यो चाहिँ खाडी मुलुक र मलेसियामा वैदेशिक रोजगारीमा गएका नेपाली श्रमिकहरूको हकमा है। यो सँगसँगै चाहिँ अर्को के पनि भनेको छ भने नेपालमा कोही मान्छे बिरामी हुनुभयो, तपाईँ विदेशबाट नेपाल जाँदै हुनुहुन्छ, नेपालमा त्यो बिरामीको हेरचाह गर्ने कोही पनि मान्छे छैन। त्यस्तो सिचुएसन अहिले कति भइरहेको छ नि त, यो कोभिडको कारणले गर्दाखेरि कतिजना चाहिँ एकदमै बिरामी हुनुहुन्छ। एउटै परिवारबाट 2 जना 3 जना कोभिडको कारणले आइसियुमा भेन्टिलेटरमा हुनुहुन्छ, हेरचाह गर्ने कोही पनि छैन भने चाहिँ हस्पिटलको सिफारिसबाट चाहिँ सिफारिस पाइसकेपछि तपाईले गएर त्यहाँ गएर हेरचाह गर्न सक्नुहुन्छ हैन। हेरचाह गर्नको लागि चाहिँ तपाईलाई अनुमति दिने भनेर भनेको छ। तर त्यस्तो बेलामा चाहिँ कोही नभएको हकमा भनेको छ है। अरु फ्यामिली मेम्बर छ तर तपाईले हैन सिफारिस लिएर आउनुभयो, तर तपाईलाई त्यो पक्रियो भने चाहिँ तपाईलाई कारबाही हुन्छ। त्यही भएर कोही नभएको हकमा चाहिँ तपाई जान पाउनुहुन्छ। अब विशेष व्यवस्था पनि सरकारले गरेको छ हैन। अनि अब जानको लागि हाम्रो फ्लाइटहरु पनि खुल्न लागेको छ, तर अब सानो मिस्टेकले गर्दाखेरि सानो कुराले गर्दाखेरि आफ्नो फ्लाइट किन मिस गर्ने त?
त्यही भएर चाहिँ यस्तो सानो कुराहरूलाई ध्यानमा राखेर बुकिङ गरिसकेपछि आफ्नो टिकट बुकिङ गरिसकेपछि के चाहिन्छ भनेर पोइन्ट आउट गरेर नोट बनाएर तपाईँ हिँड्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। र त्यो सँगसँगै चाहिँ तपाईँले चिलगाडीलाई सब्सक्राइब गरेर चिलगाडीको भिडियोहरू फलो गर्नुभयो भने तपाईँलाई म अपडेट दिइ नै रहेको हुन्छु। अब यस्तै जानकारीमूलकहरू भिडियो त म तपाईँको लागि लिएर आउने नै छु। तपाईँलाई यो बाहेक पनि अरू केही बुझ्न मन छ, होइन यसबारे चाहिँ अरू थप कुरा भनिदिनुहोस् जस्तो लाग्छ भने चाहिँ प्लिज तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला। अनि त्यसपछि पक्कै पनि मैले थाहा पाएको कुरा मैले बुझेर मैले खोजेर तपाईँको लागि लिएर आउने नै छु। चिलगाडीलाई चाहिँ प्लिज लाइक सेयर र सब्सक्राइब गरिदिनु होला। तपाईँलाई यो जानकारी चाहिँ आफ्नो आफन्त अरू कसैलाई जो चाहिँ नेपाल जान लाग्नु भएको छ उहाँसम्म पुर्याउँ जस्तो लागेको छ भने प्लिज सेयर पनि गरिदिनु होला। आजको लागि